बोट समस्याको पहाड सबैलाई धुलो पिठो हामी सबैको आजको वचनको शीर्षक छ जब आधी हुरी र समस्याका पहाडहरू भेटिन्छन् के गर्ने विभिन्न किसिमको मौसम हुन्छ संसारमा अहिले के हो अब फागुन आज अन्तिम भयो अब चैत लाग्छ चैत भनेको हावा हुरी र हावा बदल्ने समय हो त्यो भने के हो अलिकति हुरी आएर रुहरू ढाल्ने अलिकति घरहरू कच्ची घरहरू टिनका घरहरू लैजाने खर्का घर लैजाने हुन्छ सधैँ त्यो हावाहुरी बाह्रै मास चल्दैन त्यो केही समय फेरि हराउँछ अर्को सिजन आउँछ अनि पानी पर्न थाल्छ था, पानी मात्रै पर्दैन फेरि अलि चिसो हुन्छ त्यसपछि बेसरी चिसो समय हुन्छ त्यसपछि अलि राम्रो समय यसरी हरेक कुरा बदलिँदै जान्छ अहिले तपाईँको जीवनमा चैत वैशाख जस्तो हावाहुरीको समय हुनसक्छ तर त्यो सधैँ रहँदैन अहिले तपाईँसँग देखिएको समस्या सधैँ रहनेवाला समस्या। छैन समस्याहरू पर्मानेन्ट होइनन् यी टेम्पररी हुन् यिनीहरू चाहिँ निस्किएर जानुपर्छ चा। समस्याहरूले घर बनाउन पाउँदैन आउने जाने हो तर परमेश्वरको वचनमा हामी चाहिँ जरा गाड्नु पर्छ सबैले भन्नुहोस् म भित्र बस्ने येसु संसारमा हुने भन्दा महान हुनुहुन्छ म भित्र बास गर्ने येसु हरेक आधी हुरी र भन्दा महान हुनुहुन्छ त्यस कारणले यदि तपाईँले जीवनमा कष्ट पीडा आधी हुरी महसुस गरिराख्नु भएको छ अनुभव गरिरहनु भएको छ भने कुरो बुझ्नुहोस् यो सदा रहँदैन यसको सिजन हट्ने छ नयाँ सिजन आउने छ सधैँ अँध्यारो हुँदैन उज्यालो हुन्छ सधैँ बादल मात्र लाग्दैन घाम लाग्छ सधैँ त्यही भएर उपदेशक तिन अध्यायले भन्छ हरेक कुराको समय छ चा। छर्ने समय छ कटनी गर्ने समय छ मर्ने समय छ बाँध्ने समय छ अनि हावाहुरीको समय छ रुने समय छ हाँस्ने र आशिषित पनि समय छ त्यस कारणले तपाईँका हरेक पीडाका समयहरूलाई तपाईँले है पर्मानेन्ट नठान्नुहोला यिनीहरू चाहिँ स्थायी होइनन् हट्नै पर्छ हाम बदलिने छ यीशुले पनि एक दिन आँधी आयो इसुको जीवनमा आँधी आउँदा यसुले कस्तो प्रतिक्रिया देखाउनुभयो जब आँधी आयो उहाँले वचन बोल्नुभयो शान्त हो रोखिज जायो हामीलाई थाहा छ जब मोसाको जीवनमा र इजरायलको जीवनमा जब पछाडिबाट फारोले लखेटिरहेको थियो अगाडि लाल सागर देखा पर्यो त्यसपछि उनीहरूको के प्रतिक्रिया आयो अनि मोसालाई परमेश्वरले मसा र अरू इजाले गनगन गरे अब मार्ने भयो शत्रुले समस्याले अब हामीलाई डुबाउने भयो बर्बाद भयो अनि मोसाहरू हुँदै घुँडा टेकेर प्रार्थना गरे अनि परमेश्वरले भन्नुभयो के यता मसिर प्रार्थना त्यता ते तेरो हातमा के छ लौरोले हान लाल सागरलाई दुई भागमा विभाजन गरे त्यसपछि लौरोले चाहिँ चट्टै पानीमा हान्दाखेरि पानी, पानी यताको उता दुई भाग भयो अनि सिधा जमिनमा हिँडेर उनीहरू गए यसुले आँधीलाई शान्त पार्नुभयो गोलियत आउँदा दाऊदले तँलाई त के तेरा सारा पलिस्थी जातिका आज मासु चराहरूलाई खुवाउँछु म तँलाई त के सब जातिलाई मैले खत्तम बनाउँछु त त भाला ल्याएर आएको छ तर म सर्वशक्तिमान परम्पराको नाउँमा आएको छु भनेर उसले त्यसरी लडाइँ लड्यो आज हरेकका जीवनमा यस्ता आँधीहरू तुफानहरू समस्याका पहाडहरू आउलान् तर यसुले के भन्नुभएको छ हामीलाई समाधान दिनुभएको छ रोमी दस अध्यायको आडले भन्छ वचन तिम्रो मुखमा राखिदिएको छु सबैले भन्नुहोस् वचन मेरो मुखैमा छ वचन <laughs> तिन ठाउँमा हुन्छ वचन मुखमा वचन हाम्रो नजिक वचन हाम्रो हृदयमा त्यस कारणले अब त्यो के गर्ने त्यो वचन बोल्ने आमेन अनि ती तुफानहरूलाई तपाईँ र मैले जीवनका पहाडहरू समस्याहरू कष्टहरू चिन्ता बोझ बन्धन ऋण गरिबी श्राप हरेक समस्यालाई तपाईँ र मेरो नजिकै छ वचन वचन कहाँ छ अरे हाम्रो नजिक छ यसुले लुगा सत्रको पाँच र छमा भन्नु भएको छ के भन्नुभएको छ एकचोटि यसुले यसरी भन्नुभयो हामी पढौँ न त्यो मलाई साह्रै मनपर्छ त्यो पद लुका सत्रको यताबाट पढिदिनु नि त सत्रको पाँच र छ प्रेरितहरूले प्रभुलाई भने हामीहरूको विश्वास बढाइदिनुहोस् प्रभुले भन्नुभयो तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर रो समुद्रमा रोपी जा भन्यो भने त्यसले मान्ने मान्नेछ एन सबैले भन्नुहोस् त्यसले मान्ने छ के मान्ने तपाईँको आवाज सुनेपछि तपाईँको भनेको मान्ने छ विश्वासका साथ बोल्नुभयो भने पवित्र आत्माले भरेर बोल्नुभयो भने तपाईँको आवाज समस्याले नसुनेर हुँदैन त्यो रुखले नसुनेर हुँदैन त्यो पहाडले नसुनेर हुँदैन यहाँ भन्नुभयो त्यो किम्बूको बोटले सुन्ने छ र मान्ने छ विश्वास बढाइदिनुहोस् भने धेरैले के बढाउनु भएको विश्वास बोल न राम्रो मात्रै बोल अनि प्रब्लम भन्नु तिमीहरूमा राएको दाना जति विश्वास छ भएदेखि यस किम्बुको बोटलाई त उखेलेर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ वा हेमेन त्यति मात्र होइन त्यति मात्र होइन किम्बूको बोट मात्र होइन अन्जिरको बोट पनि हो फेरि यहाँ चाहिँ के को बोट अरे किम्बूको बोट <laughs> सरले भन्नु यहाँ त किम्बुको बोर्ड रहेछ <laughs> किम्बुको बोर्ड अब अब अन्जिरको बोर्डतिर जाउँ तपाईँले मर्कुसको पुस्तक एघार अध्यायको एक्काइसबाट हेर्नु त त्यहाँ चाहिँ फेरि अर्को के को रुख छ अब बिसबाट पढौँ है छब्बिससम्म सर पढिदिन्छु म यसो ल्या बिहान भएपछि पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जिरको रुखलाई जराईबाट सुकेको देख्नुभयो अनि पत्रुलाई यो सम्झना भयो तिनले उहाँलाई भने रब्बी गुरुज्यू हेर्नुहोस् तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ यसैले भन्नुभयो जवाब दिनुभयो परमेश्वरमा विश्वास राख साँच्चै म तिमीहरूलाई भन्दछु यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उगेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ यसकारण म तिमीहरूलाई भन्छु तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख त्यो तिमीहरूकै हुनेछ जब प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर ताकि स्वर्गमा हुनुले तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन् क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि ती अपराध क्षमा गर्नुहुने छैन अब यहाँनिर भन्यो पहिला भन्यो केको बोट किम्बुको बोट यहाँ भन्दै हुनुहुन्छ छ अन्जिरको बोटलाई सुकेको देखेर यसुले के भन्नुभयो यसुले तिनीहरूलाई जवाब दिनुभयो परमेश्वरमा विश्वास राखेर त्यो के भए रहेछ सुकेको रहेछ त्यो अन्जिरको बोर्ड मात्रै सुकेको होइन अब त तिमीले डाँडै हटाउन सक्छौ कसरी हृदयमा पटक्कै शङ्का हुनु भएन अनि यो भनेको के हो तेइस पद हेर्नुहोस् है म फेरि पर्छु साँच्चै म तिमीहरूलाई भन्दछु तिमी एक दुईजनालाई भनेको होइन हरू भनेपछि धेरै परे सबैले भन्नुहोस् हरू हामीहरू तिमीहरू भन्ने ठाउँमा हामीहरूले भन्यो अब हरू भन्ने ठाउँमा सबैले भन्दैन होला सबैजना बरु समस्या देख्यो भने समस्याको बारेमा व्याख्या गर्छ यस्तो उस्तो उस्तो किनभने समस्याको बारेमा व्याख्या गर पनि भनेन समस्याको बारेमा उपवास बस पनि भनेन समस्याको मेरो बारेमा पास्टरलाई भन पनि भनेन समस्याको बारेमा चिन्तित हो पनि भनेन बरु के गर आफ्नो हृदयमा शङ्का नगरेर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ यहाँनिर न उपवास बसेर रह हुने रहेछ न अब उपवास बस्नु रह राम्रै हो न चाहिँ यहाँ तपाईँले मैले चाहिँ समस्याको व्याख्या गरेर रह हुने रहेछ न चिन्तित भएर रह हुने रहेछ न घुँडा टेकेर हुने रह रहेछ सिधा बोल्ने हो कोसँग समस्याको पाहाडसँग अब त्यो तपाईँले पुरा टिक्स गर्नुहोस् जान्ता सबै लेखिन मान्ता कि म जान्दछु होइन म मान्दछु भन्ने हुनुपर्छ म चाहन्छु कि तपाईँहरूको समस्याहरू दूर भएको तपाईँ आशिषित भएको अनि गबाईहरू कति एउटा होइन हजारौँ यसुले जवाफ दिएर तिमीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूमा विश्वास छ छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोर्डलाई जे गरियो त्यो मात्र होइन तर यस डाँडालाई पनि उखेर समुद्रमा खस भन्यो भने सो हुनेछ बाइसमा विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ यसो भन्नुभयो त्यति मात्र होइन अन्जिरको बोर्डलाई जे गरियो त्यति मात्र होइन डाँडालाई पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ भनेर भनेको छ त्यस कारणले तपाईँ शक्ति पाएको मानिस हो अधिकार पाएको मानिस हो बोल्ने शक्ति सबैसँग छ वचन तपाईँको नजिक छ प्रतिज्ञाहरू तपाईँको नजिक छन् त्यस कारणले बोल्नुपर्छ अब तपाईँले भन्नु ल ला झ्याउ लाग्छ अब झ्याउ लाग्यो भने त हामीले के गर्नु झ्याउ लाग्नु भएन बोल्न पर्यो आइमिन तपाईँसँग छ सबैले भन्नुहोस् मसँग वचन छ मेरो नजिकै छ मेरो हृदयमा छ विश्वासको वचन अधिकारको वचन अब निरन्तर बोल्नुपर्छ अब बोल्ने आमेन अब तपाईँलाई त्यति मात्रै होइन पवित्र आत्मा हुनुहुन्छ उहाँको नाउँ छ यीसुको नाउँ उहाँको रगत छ उहाँका सात हजारभन्दा बढी प्रतिज्ञा दिनुभएको छ तपाईँ केही कुरामा अनि अर्को कुरो जीवन र मृत्युको शक्ति तपाईँ र मेरै जिब्रोमा छ धेरैले के भुल गर्छन् भने परमेश्वरले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ मात्रै भनेर बस्छन् तर परमेश्वरले भन्नुहुन्छ तिम्रो मुखमा मैले मेरो वचन हालिदिएको छु जीवन र मृत्युको शक्ति मैले तिम्रै मुखमा हालिदिएको छु तपाईँ जस्तो भविष्य देख्न चाहनुहुन्छ त्यस्तै बोल्नुपर्ने हुन्छ दैनिक जीवनशैली बाइबलले पाहाडको बारेमा धेरै ठाउँमा बताउँछ यसैयाको पुस्तकले पनि भन्छ एकचालिस अध्यायमा त्यहाँनिर पाहाडहरूलाई तिमीले पि कुटेर धुलो पिठो बनाउनेछौ भनेको छ कति <्कोण> अध्याय एसैयाको पुस्तकमा हामीले सायद एकचालिसको पन्ध्रतिर हामी पाउँछौँ पाहाडहरूलाई तैँले के गर्नेछस् कुट्ने छस् त्यसलाई के गर्नेछस् धुलो पिठो बनाउनेछस् कुटी कुटी धुलो बनाउनेछस् भन्छ सबैले भन्नुहोस् पाहाडहरूलाई कुटी कुटी धुलो पिठो बनाउने कतिलाई यो वचन नपर्दा पाहाडहरू कुट्ने कुरा गर्छौँ के कुरा हो यो पारेको पहाडहरू कुट्ने भनेको होइन समस्याको पहाडहरू कुट्ने वचन भनेको घन हो पहाड भनेको समस्या हो अनि त्यो वचन लेखको घनले समस्याको पहाडलाई कुट्न सक्नुपर्छ जे चाहियो बोलाउने रोमी चारको सातले के भन्छ नभएका कुरालाई परमेश्वरले बोलाउनु हुन्छ हामी पनि त्यो एपिसी पाँचको एकले भन्छ कि उहाँको देखा बोला देखासिखी गरी बोल्नुमा पृथ्वी बनाउँदा त्यसरी नै हाम्रो जीवन बनाउँदा बोल्नुपर्छ मान्छेलाई भरोसा गर्दा हुँदैन क्या धेरैजना हुनुहुन्छ होला मान्छेलाई भरोसा गर्दा कतिलाई निराश हुनुभएको छ तपाईँ उहाँ हुनुभएको छ उहाँ आमा हात त सबै अबदेखि भरोसै नगर्नुहोस् काम गर्ने हो तर भरोसा गर्ने होइन यद्यपि पास्टरलाई पनि भरोसा मान्छे हो किनभने नाका पलबाट फास सास फिरिहाल्छ पास्टरले पनि भक्त हुनु पर्यो त्यो अन्त म पनि भक्त सकभर सबैभन्दा राम्रो भक्त हुँ भन्ने मेरो लक्ष्य हो र पनि म मान्छे हुँ त्यस कारणले भरोसा गर्नु हुँदैन मान्छे सबैले भन्नुहोस् नजिकको साथीलाई भन्नुहोस् भरोसा पूर्ण रूपमा इस्युमा गर वचनमा पुरा भरोसा गर आफै हटाऊ समस्याको पहाडलाई तिमीलाई कुटा समस्यालाई इस्यु अब बच्चनले के रहेछ बच्चन घन अनि के रहेछ अर्को समस्याको पहाड के रहेछ समस्याहरू चाहिँ डाँडा अन्त त्यो डाँडालाई घनले फिटाल्दा फिटाल्दा अन्त जान्छ जान्छ त पल्टौँ यसै सय एकचालिसमा जाउँ एकचोटि बडा मजा लाग्छ क्या त्यो पदहरू मलाई यसै सय एकचालिसमा चौध र पन्ध्र पढ्नु चौध पदमा यसो लेखेको छ ए किरा या एप भने चाहिँ परमेश्वर त दृष्टिमा त किरा हो के के बढी बढी कुरा गर्नु धेरै कुरा नगर किरा परमेश्वरले भनेको कसले भनेर यहाँ

मनै हतियार हो अन्न कुट्ने कुट्ने नै हामी हौ क्या हाम्रो अब बोली नै ठुलो हतियार हो दुई दारे तरबार परमेश्वरको वचन हो भने त्यही वचन हाम्रोमा भयो भने हाम्रो वचन पनि दुई दारे तरबार भयो उहाँले भन्छ त हतियार भइस अब तैँले समस्या समाधान गर त आफै सिक तँ आफै बढ तँ आफै बोल अरूमा भर नपर अनि तैँले कुटी कुटी धुलो पिठो बनाउने चास बना, अब त्यो रियल लिनुहोस् क्या यी कुराहरू यी कुराहरू साँच्चै हामी अनि बोल्न सिक्नुहोस् अनि त्यसपछि के भन्छ डाँडाहरूलाई तैँले भुस छ भुस भने बुझ्नुभयो नि भुस भनेको सानो खत्तम बनाउनु हुन्छ त्यसैले हामीलाई यस्तो अधिकार उहाँले दिनुभएको छ तपाईँले अझ यही एकचालिस होइन पैँतालिसमा गएर दुई पद हेर्नुभयो भने अब म पहाडको अगाडि गएर तिमीलाई समाधान बनाउँछु भन्नुभएको छ पैँतालिसको दुईमा म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु कासाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु फलामका बारहरू म काट्नेछु म परमप्रभु हुँ र म नै इजरायलका परमेश्वर हुँ मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई तँलाई अधारौँ ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु भने म अघि जानेछु यहाँनिर म म म भन्नुभएको छ तपाईँले अब सिधै प्रभुलाई अगाडि राख्नुहोस् म अघि जानेछु भने प्रभु नै अघि जाउन् म टुक्रा टुक्रा पार्ने प्रभुले गरुन् अनि त्यसमा चाहिँ हामी कहिलेकाहीँ प्रभुलाई गर्न दिनुपर्छ कहिलेकाहीँ हामी आफै पनि गर्नुपर्छ त्यो के हो हाम्रो बोल्ने काम विश्वास गर्ने काम भरोसा गर्ने काम उहाँको बाटो हेर्ने काम वचनलाई दाबी गर्ने काम हामीले गर्ने हो बाँकी काम उहाँले गर्नुहुन्छ आमेन हामी आफ्नो काम गर्दैनौँ प्रभुको काम गर्न खोजेर पनि हुँदैन अनि त्यसपछि भन्नुहुन्छ म परम प्रभु म नै इजालका परमेश्वर हुँ मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म अझ ठाउँमा भएको भण्डार दिनेछु म गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु त्यसो भने तपाईँले दिनुभयो दिनु त म लिइहाल्छु नि उहाँले दिने भने चाहिँ सकिएन उहाँ बोल्ने बेला जाँड खाएर बोल्ने पमिश्वर होइन के बोले थाहै छैन कोही कोही धेरै बाटो भएर भन्नु खोजे अर्कै हुन्छ धन दिनेछु भने सिधै धन दिनेछु कहाँको धन गुप्त स्थानमा लुकेको धन पातीको धन अधर्मीको धन धर्मीका आउँछ आउँछ हिदोपेश तेह्रको बाइसले भन्छ उपदेशक दुईको छब्बिसले भन्छ त्यस कारण परमेश्वरलाई अगाडि राखौँ अनि वचन जस्ताको तस्तै मानौँ धेरै बाटो पल्ट्यो भने फेरि त्यो हुँदैन धेरै बाटो पल्ट्यो भने के के हुन्छ भन्छ नि के के हुन्छ अरे क्या धेरै हुँदैन धेरै त्यही भएर परमेश्वर सोझाहरूलाई चलाउनुहुन्छ सोझा भने को बच्चनलाई जस्तो लेखाएको छ त्यस्तै विश्वास गर्ने क्या हाम फेरि एकचोटि भन्नु यसु जिउँदो हुनुहुन्छ परमेश्वरको वचन जिउँदो छ अनि दुवैले काम गर्नुहुन्छ हाम त्यस कारणले समस्याका पहाडहरू देखेर व्याख्या गर्ने होइन उपवास बस्ने होइन घुँडा टेक्ने रुने व्याख्या गर्ने चिन्ता गर्ने दुनियाँ गर्ने होइन सिधा हामी चाहिँ बोल्ने अधिकार हामीमा भएको कारणले तपाईँ र मैले परमेश्वरको साथसाथमा भएर पवित्र आत्माको शक्तिमा विश्वासका साथ अन्जिरको बोट किम्बुको बोट समस्याको पहाड आधी तुफान सबैलाई धुलो पिठो बनाउने हो यीशुले के गर्नु व्याख्या गर्नुभयो आँधी आ कस्तो बाटोमा डुङ्गा ल्याएछन् चलाहरूले के भएको होला यिनीहरूको बुद्धि कहाँ होला तिमीहरू यति पनि मलाई सोधेनौ भाइ अघि के भएको भनेर चेलाहरूलाई दुःख दिनु भएन उहाँले के गर्नु भयो सिधा ओह शन्तो रोकिटा तपाईँले आफ्नो जीवनशैली त्यसरी बोल्ने बनाउनुहोस् अरूले पागल भन्न तर स्वर्गले तपाईँलाई सलम ठोक्छ यस्तो गर्यो भने स्वर्गदूत आउँछन् वचन बोल्ने कहाँ समस्या बोल्ने कहाँ व्याख्या गर्ने कहाँ बरु भूतहरू आउँछन् झन् ठुलो बनाउँछन् समस्या आफैसम्म तपाईँको रोग छ भने कोही एकजना पनि रोगी हुनु पर्दैन बोल्न जाने भने एकजना पनि हुनु पर्दैन जोयल वेस्टिनको आमा आजभन्दा पच्चिस तिस वर्ष पहिला डक्टरले भनेको तिमी तिन हप्तामा मर्छौ भनेर अहिले प अनि जब उनले वचनलाई वचनलाई मरण गरिन् औषधी खाए जस्तै वचन खाइन् घोषणा दिन नगरिन् बिहान बेलुका राति बचन जतिखेर पनि यता हेर्दा चँगाइकै वचन उता हेर्दा चँगाइको बच्चन किनभने आफूसँग रोग छ नि त अनि दाबी गर्दा, गर्दा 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 उनी कम्प्लिटली निको भइन् आज पच्चिस तिस वर्षपछि हट्ठाकट्ठ्ठा छन् मरेकै छैन डक्टरले भने तिस दिन पनि दिएको होइन तर तिस वर्ष बाँचिसक्यो हामी सामान्य रोगले चाहिँ हामीलाई थला पर्ने होइन म त भन्छु विश्वास गर्ने मान्छे हाँसी हाँसी जाओस् स्वर्गद्व हामी बोली मात्रै ठिक हुने हो भने त्यो मान्छे सिद्ध हुनसक्छ सबैभन्दा मान्छे असल त्यो जसको बोली ठिक छ सकियो किनभने सोच र बोली र सुनाइ र हेराइ ठिक भयो नि मान्छे त त्यसै पर्फेक्ट भयो तपाईँलाई थाहा छ एउटा कुरा एउटा कुरा सुन्नुहोस् याकु तिन अध्यायको दुईले भन्छ बोल्ने कुरामा जसले भुल गर्दैन त्यो सिद्ध मान्छे हुन्छ अनि यदि बोल्ने नै हो भने हाम्रो नजिक के रहेछ अघि वचन छ बोलौँ प्रभुले एरिमियालाई भने ए म त जान्दैन बालकै छु प्रभु म त कमजोर मान्छे घरमा त्यस्तै छ्या मेरो अवस्था कस्तो नराम्रो छ प्रभु भनेर भन्थ्यो प्रभुले भन्नुभयो समस्यालाई ढुट्टो पिठो पार्नलाई शक्ति मैले तेरो जिब्रोमा हालिदिएको छु तर हातमा भन्नु भएन है फेरि धेरै हातको कुकुर भूत आयो भने तपाईँले चाहिँ हात प्रयोग गर्ने होइन फेरि पढाइम पढाइम पढाइ पड़ हान्ने होइन फेरि भूतहरू आएर कोही हान्छन् शरीरको लडाईँ होइन क्या यो बलको लडाइँ होइन भात खाएर त बल पाकोले होइन वचन खाएर विश्वासले बुद्ध पाउने हो क्या हाम अनि एर्मियाले के भन्यो भने प्रभु मेरो अवस्था कमजोर छ म बोल्न नजान्ने बालकै छु दुखी छु अनि परमेश्वरले के भन्नुभयो सातदेखि दससम्म हेऱ्यौँ भने एर्मिया एक अध्यायको पढौँ त छबाट पढौँ मैले भने हे परम बार प्रभु परमेश्वर म त बोल्नै जान्दिनँ म त बालकै छु म त कस्तो कमजोर मान्छे बोल्नै जान्दिनँ बालकै छु तालिम लिएको छैन टिचिङ गराएको छैन मैले म त ठुलो ठुलो पढेको छैन कहाँ कहाँ दस बाह्र वर्ष बाइबल स्कुल गएको छैन कहाँ मलाई छानेको प्रभु बोल्नै जान्दिनँ पढेकै छैन बालक सामान्य मान्छे कमजोर घरानाको मान्छे म भन्छ सातपत तर परम प्रभुले मलाई भन्नुभयो म त बालकै छु भनी नभन ज जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ अँ त्यो बालक छु भने बहाना नभन म बालक छु पढेको छैन कमजोर छु मेरो बोली राम्रो छैन म सिपालु छैन मेरो आमा यस्तो बाबा यस्तो घरना यस्तो आ यस्तो ऊ यस्तो सब बहाना भन्दा गर म जहाँ पठाउँछु त्यहाँ जान पर्छ आठपत तिनीहरूसँग नडरा किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु परमप्रभु भन्नुहुन्छ तिनीहरूसँग नडरा कोसँग समस्या ल्याउने बाधा ल्याउने अवरोध ल्याउने रोग भूत दुनियाँ दिवाना जोसुकै जो मान्छे सान्से कसैसँग नडरा तँलाई तेरा दु हेर्नलाई होइन तँलाई बचाउनलाई म तेरो साथमा छु सबैले भन्नुहोस् मलाई बचाउनलाई मेरो प्रभु मेरो साथमा हुनुहुन्छ म अकालमा मर्ने छैन मेरो अनिष्ट हुने छैन म र मेरो घरमा लामो आयु बाँच्नेछौँ हामी उन्नतिमा जिउनेछौँ गरिबीको श्राप येसुमाथि लिनुभयो र म चाहिँ यसुको गरिबीले धनी भएको छु यसुको कोरको चोटले निको भएको छु मेरो अनिष्ट कुनै हालतले हुँदैन किनभने मलाई बचाउनलाई मेरो प्रभु साथमा हुनुहुन्छ हामी त्यसपछि एरिमिया नौपतमा हेऱ्यो भने तपाईँ आफ्नो हात पसारेर परमप्रभुले मेरो, मेरो मुख छुनु भयो अनि त्यसपछि छोइसके क्यारोनु भयो मलाई भन्नुभयो अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु क्यारोलाई बोल्नु परेन मुखमा हालिदिएर कानमा हालिदिनु कान भएन खुट्टामा हालिदिनु भएन टाउकोमा हालिदिनु भएन वचन कहाँ हाल्ने अरे मुखमा मुखमा वाव मुख हेर्नुहोस् है मुखमा किनभने मुखको वचनले पेट भरिन्छ भने चाहिँ हितोपे अठारको बिसले भन्छ जे खान्छ पेटमा त्यही आउँछ जे बोल्छ जीवनमा घरमा त्यही आउँछ अरे क्या जे बोल्छ त्यही हुन्छ फेरि भन्नुहोस् जे बोल्छ त्यही हुन्छ जे बोल्छ त्यही खानुपर्छ मेन जे बोल्ने हो त्यही राम्रो लाउँछु राम्रो लाउँछु भन्नुहुन्छ भने राम्रै लाउनुहुन्छ होइन म पीडित छु भन्नुहुन्छ त्यो जे बोल्यो त्यही हो जे बोलेँ त्यही हो आफैले आफैलाई सुप कहिले नदिनु म छैन गलत छु कमजोर छु पीडित छु रोगी छु भन्नै हुँदैन अनि यहाँनिर भन्छ अब मैले मेरो वचन तेरो मुखमा हालिदिएछु मै बोल्छु जे गर्छु म गर्छु त चुप लागेर बस भन्नु भएन त चुप लाग्नु हुँदैन अब नौ दस पाल्दै हुन्छ हेर चुप लाग्ने होइन त के हुन्छ हेर उखेल् न र भत्ता भङ्ग पारेर नाश गर्न र भत्ता भङ्ग र निर्माण गर्नलाई रोप्न म आज तँलाई जाति जाति र राज्यहरूमाथि नियुक्त गर्दछु भनेपछि त्यो हाम्रो मुखमा हाल्नु भएको छ त्यो के गर्नलाई निर्माण गर्नलाई भत्काउनलाई सैतानको राज्य भत्काउनलाई हुन्छ कि तपाईँको नराम्रा समस्यालाई हटाउन हुन्छ कि न नराम्रो के गर्नलाई हुन्छ तपाईँ चाहिँ लाई तपाईँको मुखैमा त्यो वचन हालिदिनु भएको छ तपाईँका समस्यालाई भत्काउन नाश गर्न कमजोर बनाउन उहाँले त्यो वचन तपाईँको मुखमा हालिदिनु भएको छ नजिकै छ फेरि भन्नुहोस् वचन मेरो नजिकै छ वचन मेरो नजिकै छ मेरो ओठैमा छ मेरो मुखमा वचन छ त्यस कारणले बोल्नुहोस् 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 तर मैले भन्न चाहेको कुरो के हो भने बोल्न चाहिँ सिक्नै पर्छ है तपाईँ जे भए पनि जे व्यापार गरे पनि जे काम गरे पनि बोल्न सिक्नुपर्छ आशिषित बोल्नुहोस् आशिषित बोल्नुहोस् मैले भने नि जनावरलाई धरि बा आशिष कुरा बोल्यो भने उनीहरूलाई चाहिँ माया गर्यो भने उनीहरू फर्स्ट आउँछ अरे एउटा पाउने दुइटा पाउँछ अरे राम्रो राम्रो हुन्छ अरे मर्दैन अरे निखु पनि हुन्छ अरे क्या तिनीहरू जनावरलाई धरि तिमी असल हौ प्रभुले आशीष दिउन् भनेर तपाईँको जे चाहिँ बिजनेस छ नि त्यसलाई आफ्नो जनावर हो भने होइन बाख्रा छ भने बाख्रीलाई ए पेटारी परमेश्वर तिमीलाई माया गर्नुहुन्छ रोगी हुनुहुँदैन अकालमा मर्नु हुँदैन कोरको चोटले तिमी पनि निकाउनु पर्छ केही फरक पर्दैन भन्यो भने त्यो बेटारी खुसी भएर खतरा हुन्छ अरे सरा भाले भने त त्यही पनि छिटै मर्छ चाउरी हुने हे झिस परेको के पर भएको किन माया चाहिन्छ उनीहरूलाई पनि किनभने उनी शब्दमा त्यो माया बग्छ त्यस कारणले हामी बोलौँ हाम्रो कामलाई बोलाउँ निर्जीव कुरालाई पनि बोलाउँ गौरव र म इन्डियामा तालिममा गएको थियौँ क्या त्यहाँ एक दिन भातलाई भ्यात भातलाई दुईवटा भाँडामा हालियो भात दुईवटा भाँडामा के हालियो भात एउटा यता राखियो एउटा यता राखियो टक्क एउटा भातलाई चाहिँ सरापियो त भात कसले खान्छ पेट बढ्छ समस्या आउँछ कार्बोहाइड्रेट बढी हुने यस्ता भात ठक्क भनेर एउटा भातलाई सराप दिने एउटै बटाको भात अब फेरि कुकरमा पाकेको भात अर्को ठाउँमा अर्को सिसीमा राखेर त्यही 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 भातलाई चाहिँ तिमी बिना संसार भएको मर्छ तिमीले संसार पालेको छौ तिमी आशिषित हौ तिमी धन्य हौ परमेश्वरले तिमीलाई माया गर्नुहुन्छ भनेर त्यो भातलाई भन्ने अनि तिन दिनसम्म लगातार सबैले भन्नुपर्ने आफ्नो भात राखेर यति यति राखेर अनि मैले नि बेसरी सरापेँ एउटालाई एउटालाई बेसरी आशिष दिएँ क्या अलिक परपर राखेर क्या त्यो सरापेको कालो भएर कुहि गयो क्या तर त्यो आशीर्वाद दिएको जस्ता तस्तै जस्ता खाउँ खाउँ भयो हुन त तिन दिनदेखि भइसक्यो के खाने होइन तर खाउँ खाउँ त्यसरी आशिष पाएको वचन पाएको र नपाएकोमा फरक हुन्छ क्या त्यस कारणले हामी हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति र आशिष लुकेको हुन्छ मेन त्यसैले तपाईँमा भएको यो अधिकार प्रयोग गर्नुहोस् परमेश्वरले आफ्नो वचन तपाईँको मुखमा हालिदिनुहोस् आधी तुपान कसैसँग डराउने होइन परमेश्वर मेरो साथमा मेरो वरिपरि खडा हुनुहुन्छ मेरो अघि हुनुहुन्छ मेरो पछि हुनुहुन्छ मेरो काममा पनि उहाँ जानुहुन्छ चलमा चल्मा फेरि त्यस्तो व्यवहार <laughs> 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 जय मासी भन्ने अनि उता चाहिँ काम आफ्नो काममा गर्छौँ हो नि भएन क्या त्यहाँ पनि यीसु जानुहुन्छ हामी त्यसले गर्दाखेरि हामी हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा हामी यीसुकै व्यवहार गरौँ हामी त्यस कारणले बोलौँ हामी राम्रो किनभने हितोपे छको दुईले भन्छ तेरो बोलीले त फँसिस् हितोपेस अठारको बिसले भन्छ तैँले जे बोलिस् त्यही ते तेरो पेटामा पर्नेछ तेरो जीवनमा पर्नेछ त्यो जे बोलिस् त्यही पाउने छस् अनि तपाईँले हेर्नुभयो भने ज्याम्स तिनको दुईमा एक्कु एक्कु तिनको दुईमा भने हेऱ्यौँ भने बोल्ने राम्रो बोल्ने मान्छे सिद्ध मान्छे हुन्छ हितोपदे दसमा भन्छ बढी बोल्नेले बढी पाप गर्छ अर्को पाप ढाल्नु फेरि अर्को पाप गर् अरू हुने एउटा भयो भने फेरि बढी बोल्नेले के गर्छ बढी पाप गर्छ त्यही भएर मुख चुप लागेको धेरै राम्रो हो हिजोमा त्यसले भन्छ बढी बोल्ने बुद्धिमान भन्दा नबोल्ने मूर्ख खतरा देखिन्छ अरे बुढ बुद्धिमान छ बोल्या बोले छ भने कहिले काहीँ बोली अब अबा, अबा, त अब त्यो झ्याउ भइहाल्छ त्यो भएको कारणले गर्दाखेरि अनि त्यस्तो है त ल अब मैले यहाँ तपाईँलाई भन्न चाहेको कुरो त्यही हो सबैले भन्नुहोस् किम्बुको बोर्डलाई जे गरियो त्यति मात्र होइन अन्जिरको बोर्डलाई जे गरियो त्यति मात्र होइन आँधीलाई जे गरियो त्यति मात्र होइन गोलियरलाई जे गरियो त्यति मात्र होइन त्यो पहाडलाई पनि बच्चनको घनै हानेर धुलो पिठो पारेर त्यसलाई समुद्रमा खसाल्नु पर्छ तपाईँ र मेरो बोली विश्वास मिलाएर एमेन अब तपाईँसँग के छ लिस्ट बनाउनुहोस् र काम सुरु गर्नुहोस् है हामीले त प्र्याक्टिस गरेका छौँ काम गएको छ काम भइरहेको छ अझ हामी प्र्याक्टिस गर्दैछौँ तपाईँले हेर्दै गर्नु होला अगो दस वर्षपछि त कतिले चिन्दैन होला मान्छे त्यही हो त कुकुर भनेको आशिषित क्या अब तपाईँले फेरि आशिषित भन्न खोजेको इसुको आवाजसँग नजिक हुने इसुसँग घनिष्ठताको कुराहरू छन् वचनमा मनन गर्ने कुराहरू छन् अब वचनलाई झन् चाहिँ झन् गइरहेका कुराहरू छन् त्यो सबै क्षेत्रको आशिषै पैसा मात्रैको कुरा होइन फेरि है सबै क्षेत्रको कुराहरू सबै क्षेत्रको हामी आवाज सुन्नुपर्छ हिजो बेलुका हामी हेर्दै थियौँ त्यही भएर तपाईँ भिकारी हुनुभयो भने खालि यो देव प्रभु त्यो देव प्रभु यो दिनुहोस् प्रभु त्यो दिनुहोस् मात्रै भएर वाक्क नबनाउनुहोस् हाम्रो त शिरको केस पनि उहाँले गर्नुभएको छ हाम्रो खाँचो जान्नुहुन्छ तर उहाँको आवाज सुन्यो भने उहाँले हामीलाई बुद्धि दिनुहुन्छ हामी एक छाक भात माग्छौँ उहाँ भन्नुहुन्छ तँलाई हजारौँलाई खुवाउने शक्ति दिन्छु भने हामी कति कमजोर हुन्छ मान्छे दैनिक भोजन दिनुहोस् भइहाल्छ भन्ने होइन दैनिक म होइन हजारौँलाई खुवाउने शक्ति दिनुहोस् हजारौँलाई खुवाउने बुद्धि दिनुहोस् भनेर उहाँको आवाज र बुद्धि सुन्नुहोस् परमेश्वरले आदमको बगैँचामा के गर्नुभयो परमेश्वरले चाहिँ आदमलाई खानलाई एउटा टेबल बनाइदिनु भयो कुर्सी बनाइदिनु भयो बनाएन परमेश्वरले सिधै उसलाई के दिनुभयो रुख दिनुभयो अनि आदमले के गर्यो त्यो रुखमा त्यो रुखलाई काटेर आफै टेबल बनाउनु पर्ने परमेश्वरले बुद्धि दिनुहुन्छ टेबल दिनुहुन्न बुद्धि दिनुहुन्छ त्यहाँ थियो त्यहाँ त्यहाँनिरको खोलाहरूमा प्रशस्तै त्यो बगैँचामा पनि सुन्थ्यो त्यो निकालेर प्रशोधन गर्नुपर्ने आदम ले परमेश्वरले नै आफै सुन ल्याएर माला बनाएर यो तिमीलाई सिग्री भनेर परमेश्वर दिनुहुन्छ जसले बुद्धि भयो त्यसले संसारमा केही गर्छ सबैले भन्नुहोस् बुद्धि माघौँ फेरि भन्नुहोस् भिखारी भएर प्रार्थनामा नबस पुत्र भएर अथवा सन्तान भएर बस उहाँका कुरा पनि सुन आफ्ना कुरा पनि राख अनि त्यो प्रार्थना भयो क्या अब बस्यौँ दुईजना प्रेमी पहिलो प्रेमी भन्छौँ है यसुलाई बस्यौँ खालिएको र यो चाहियो यो चाहियो चाहियो प्रेमीसँग त्यसै यो त्यसरी कुरा गर्दा कुरा मिल्छ कसैको लप पर्या त छैन होला कसै छ भने हात ठाडा गर्नुहोस् त कुरा म बुझ्छु पत्ता लगाउनुपर्छ है यसरी बेला बेला हुन्छ <laughs> तपाईँले आफ्नो प्रेमीलाई सिधै गर हेलो अँ मलाई यो चाहियो मोबाइल चाहियो जग्गा चाहियो घर चाहियो कपाल स्टेन्ट गर्न अलिअलि पैसा चाहियो छिटोभन्दा छिटो पठाउनु पऱ्यो पठाउनु पऱ्यो हामी गर्नुभयो तपाईँको प्रेमीले के भन्ला त्यस्तो पनि हुन्छ उहाँको कुरा सुन्नु पऱ्यो के छ हालखबर कसो छ स्वर्गको हालखबर बुझ्नुहोस् उहाँको आवाज सुन्नुहोस् बुद्धि ज्ञान माग्नुहोस् परमेश्वरसँग घनिष्ठताका कुराहरूमा वृद्धि हुनुहोस् खाँचो त तपाईँले इसुको उपस्थितिमा बस्दा बस्दै पगलिन्छ के समस्या अर्को ठाउँमा भजनसँग सन्तानब्बेको पाँचले भन्छ उहाँको उपस्थितिमा तिमी बस्यौ कि समस्या पग्ल्यौ ले। त्यो लेखा छ त पढ्नु न त्यहाँ पढौँ त सन्तानब्बेको पाँच पाहाड त त्यसै पक्लिन्छ नि पाहाड पग्लाउने अर्को उपाय एउटा बोलेर एउटा बसेर उफ्रिएर होइन फेरि कहाँ बस्ने परमेश्वरको उपस्थितिमा बस्ने सबैले भन्नुहोस् कहाँ बस्ने यस बस्नुहोस् त्यही त बसेर सक्यो उहाँको उपस्थितिमा बसक्यो को सामुन्ने पर्वतहरू पग्लन्छन् सारा पृथ्वीका स्वामीको सामुन्ने हेर्नुहोस् त परम प्रभुको सामान्य पर्वतहरू समस्याका पहाडहरू मैन बत्ती झै पग्लिन्छन् कहाँ पग्लिन्छन् उहाँको सामान्य उहाँको उपस्थिति उहाँको चरणमा अति मैन पग्ने टाढा पग्लाउने भन्नु खोज्या होइन यहाँ समस्या पगलाउने त्यस कारणले समस्याका पाहाडहरूलाई पग्लाउने परमेश्वरको उपस्थितिमा हो अनि उहाँको उपस्थितिमा त्यसरी बस्न सिक्नुहोस् अनि उहाँको उपस्थितिमा बोल्न सिक्नुहोस् उहाँलाई बढी धन्यवादका साथ माग भनेको छ फिलिपी चारको छले भन्छ कुनै कुरामा चिन्ति नहु तर सबै कुरामा प्रार्थना र निवेदन अनि धन्यवाद सहित उहाँको चरणमा जाँदा धन्यवादी भएर जानुपर्छ पहिला माग्नुभन्दा पहिला धेरै धन्यवाद दिनुहोस् के गर्नु भयो त हाम्रो लागि प्रभुले अब जस्तै हामी त्यो अगाडिको जग्गा हामी किन्ने अब यो हाम्रो पाल तन्काउने त्यसको लागि हामी प्रार्थना गरिरहेछौँ त्यसो भने के गर्ने त प्रभु यतिका दिनसम्म तपाईँले यहाँ कति राम्रो काम गरिराख्नु भएको छ धन्यवाद तपाईँको विश्वास योग्यता देख्यौँ तपाईँको महानता देख्यौँ तपाईँ विश्वास योग्य हुनुहुन्छ पवित्र हुनुहुन्छ बोलेको कुरा पुरा गर्नुहुन्छ तपाईँको नाउँ धन्य होस् भनेपछि अन्तमा यसो नजर राख्नुहोस् है अगाडि पनि बढ्दैछौँ तपाईँको राज्यको लागि बढाउने कोसिस गरिरहेछौँ यसो जुटाउनु पऱ्यो प्रभु लास्टमा भने भइहाल्यो नि सुरुमा जग्गा जुटाउ प्रभु यताउति भन्यो अनि त्यसपछि यो त खालि जग्गा र खालि माग्ने मात्रै छ यो भिखबहादुर भइसक्यो माघबहादुर होइन उहाँसँग सम्बन्ध बढाउनु बढी सम्बन्ध हनुक परमेश्वर साथसाथ हिँड्थे हिँडेर के भयो परमेश्वर त्यसै खुसी उहाँसँग भइदिएपछि खुसी मा मार्थाले के गरिन् खालि सेवा गरिन् मरियमले खालि बसेर सुनिन् अनि परमेश्वर कोसँग बसेसँग बसेर सुन्नेसँग खुसी हुनुभयो कि यसरी काम गर्नेसँग खुसी हुनु हो त्यसरी त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस् इसु जिउँदो हुनुहुन्छ इसु ढाँट्नु असम्भव छ इसुले ढाँट्नु असम्भव छ वचनले काम नगर्नु असम्भव छ वचन झुटो ठहरिनु असम्भव छ त्यसैले गर्दा तपाईँ चाहिँ आफ्नो वचन बोल्ने व्यक्ति बन्नुहोस् आमेन यदि त्यसो गर्नुभयो भने तपाईँको जीवन साह्रै आशिषमय हुनेछ हिब्रूको पुस्तकमा हेऱ्यौँ भने एघार अध्यायमा हामी ल्याउने जसले जे गरे सबै विश्वासद्वारा गरे बोलेर गरे अनि जे गरे सब त्यहाँ लेखिएको छ अनि त्यहाँ चाहिँ विश्वासबाट काम गर्ने बोल्ने परमेश्वरको लागि केही गर्ने व्यक्तिको बारेमा लेखिएको छ जसले साधारण प्रकारले गरेन असाधारण प्रकारले गरे नुवाको कुराले नुहाको कुरामा के थियो अरूले भन्दा छुट छुट्टै सोच छुट्टै सोच के थियो अरूले सोच्थे आ पानी पर्दैन भन्थ्यो भने नुहाँले पानी पर्छ पर्छ त्यति बेलासम्म पानी पृथ्वीमा परेकै थिएन अरूले भन्दा पानी पर्दैन उसले भने पर्छ अरूले भने जहाज बनाउनु हुँदैन त्यस्ता जहाज बनाएर हुन्छ पागल भइसार जहाज पनि डाँडामा बनाएर हुन्छ जङ्गलको बिजमा बनाउँछ खोलाको छेउमा जहाज बनाए पो हुने जङ्गलमा बनाउँछ परमेश्वरले भन्नुभयो जङ्गलमा भोलि पानी बगाउँदै आउँदा त्यो जहाजबाट स्वाट्टै उठ्नेछ भनेर अग्लै ठाउँमा बनाएको थिएँ क्या अरूले बनाएको भए समुद्रको छेउमा बनाउँथ्यो होला अरूभन्दा फरक सोच भएको कारणले परमेश्वरले भनेको मानेको कारणले त्यस कारणले ठुलो सोच फरक सोच फरक बोली हाम्रोमा हुनुपर्छ क्या त्यही भएर तपाईँलाई म यो कुराहरू आज बताइराखेको छु यदि यी कुरा पालन गर्नुभयो भने वा तपाईँको जीवनमा धेरै डा गर्ने मान्छे आउँछन् आशिषित देखेर पलिस्ती जब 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 इसाकलाई सागलाई गर्थे किन किनभने इसाक धेरै आशिषित थिए पलिस्थीहरू भयङ्कर डाह गर्ने पलिस्थीहरू त्यहाँको पलिस्थी होइन तिनीहरू उत्पत्ति छब्बिसमा अब्रामले त्यही वर्ष बाली नाली लगाए सय गुणा कटनी गरे परमेश्वरमा यति आशिष परमेश्वरले दिनुभयो कि उनी अति धनाड्डे भयो धना धनी मात्रै होइन अति धनाट्य भनेको छ खुबै उयो बाख्रा यति आशिषित भए सबै क्षेत्रमा अनि धेरै पलिस्थीहरूले डहा गर्न लागे अनि उनका इनारहरू दिन लागे इनारहरू आफ्नो भने दाबी गर्न लागे झगडा गर्न लागे न्यु खोज्न लागे अनि यताको इनार अरूले लगे ठिकै छ यता खन्ने परिस्थीले खन्दा पानी निस्किँदैन इसाकका मान्छेले खन्दा पानी निस्किन्थ्यो अरूले त्यस्तरी परमेश्वरले काम गर्नुभयो आज त्यो यसु हामीसँग हुनुहुन्छ पहिलाभन्दा अझ उहाँ चाहिँ धन पहिला व्यवस्था दिएर मान्छेको भ्रमण्ड तिम्रो कर्मले होइन है विश्वासबाट हुन्छ जे हुन्छ अब विश्वासबाट हुन्छ भनेर नयाँ करारमा पुरानो करारमा कर्म थियो राम्रो भएर आइज यताउति यताउति थियो भने नयाँ करारमा विश्वास ल्याएर आइजा यता त राम्रो भएर आइज तेरो जुत्ता फुकाल धर्मी भएर आइजा चोखो भएर आइज मेरो चरणमा आउनु छ भने तिन दिन उपवास बसेर आइजा भन्ने थियो नि यता जस्तो छ त्यस्तै आइज भाइ म धुन्छु त्यता पहिल्यै धोएर बोका चढाएर रगत चढाएर धोएर आइजा यता चाहिँ आ मेरो रगतले धोएर भइजा सासका साथ आओ सियासन नजिक त्यस कारणले अहिले परमेश्वर झन दयालु अनुग्रही अनुग्रहमा भरपुर हुनुहुन्छ कुनै दिन उहाँको त्यो थियो अनि त्यो तरिकाले भएन एकजना पनि मान्छे उहाँको चरणमा आउनु नसक्ने भयो मान्छेसँगको सम्बन्धै हुन सकेन त्यसो उहाँले मन हो भो मान्छेसँग धेरै टाढा अब म मान्छेसँग आफै गएर बस्नेछु तिनीहरूका परमेश्वर हुनेछु तिनीहरूका मेरा प्रजा हुने छन् म तिनीहरूलाई आशीषमा बास गर्नेछु अब यस्तो हुने छैन अब मेरो व्यवस्था बरु हृदयमा राखिदिनेछु आज हरेकको हृदयमा परमेश्वरले व्यवस्था हालिदिनु भएको छ यो गर्नु हुन्छ हुन्न तपाईँको हृदयले भन्छ तपाईँको हृदयले भन्छ कहीँ भन्नु पहिला त्यस्तो थिएन यहाँ लेखेको थियो टाँस्नु पर्थ्यो यो मान नत्र ढुङ्गाले हान्छ ऊ थुर थुर थुप्र कामले डर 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 मार्छ अब भन्यो त्यसले गर्दाखेरि नेपाल तपाईँलाई थाहा छ नेपाल यस्तो देश हो जहाँ त्यति कठोर छैन फाँसी कुनै पनि व्यक्तिले मा पचासजना मान्छे आयो पनि फाँसी हुँदैन दयालु देश तर दयालु देशमा अन्तको तुलनामा त्यति हिमस घटना चाहिँ हुँदैन यहाँ त एउटा जान गाउँमा जानुहोस् जान। तपाईँ चोरा आयो भन्दैन ओहो पाहुना आयो भनेर खाना खाना दिएर दयालु ठाउँ हो किन यहाँ चाहिँ नियम कानुनभन्दा पनि प्रेम बढी छ हामी भन्दा पनि परमेश्वरको प्रेममा हामी बढौँ हामी मेन त्यस कारण परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ तपाईँ बहुमूल्य हुनुहुन्छ अनि आफ्नो जीवन आफै बनाउनुहोस् कसरी वचनमा जरा गाडेर बोलीमा जरा गाडेर उहाँको उपस्थितिमा बसेर अनि आँधी तुफान हुरी र समस्या पाहाडहरूलाई चाहिँ तपाईँ आफै हटाउनुहोस् नयाँ करारमा के भन्नुभयो यसुले योभन्दा चौधको बाह्र भन्नुभयो तिमीहरूले मैले गर्ने काम गर्नेछौ त्यहाँभन्दा ठुला काम गर्नेछौ मेन सबैले भन्नुहोस् मैले यसुले गर्ने काम गर्ने छु त्यहाँभन्दा ठुला काम गर्ने छु किनभने म भित्र बस्ने संसारमा हुने भन्दा महान हुनुहुन्छ यति बुझ्नु बुझ्नुपर्छ त्यो बुझ्नुपर्छ यति कसरी गर्ने किनभने उहाँकै शक्तिले उहाँकै महिमाको लागि म सब काम गर्न सक्छु यसैले गर्ने काम र त्यहाँभन्दा ठुला काम गर्न सक्छु अनि उहाँले उहाँको वचन जुन चाहिँ दुई धारे तरबारभन्दा धारिलो छ त्यो वचन उहाँले आज मेरो मुखमा हालिदिनु भएको छ मेरो नजिकै राखिदिनु भएको छ मेरो नजिक छ मेरो हृदय उहाँको वचन छ म केही कुरा सहन डराउँदैन अनि म के कम कति कमजोर हुनुहुन्न जबसम्म तपाईँको हातमा बाइबल र बाइबलका मनका परमेश्वरका कुरा हृदयमा छन् भने तपाईँ जस्तो शक्तिशाली महान व्यक्ति कोही पनि छैन ग्यारेन्टी लेखिदिन्छु म तर त्यो वचन त्यत्तिको त्यत्तिकै झोलामा त्यो फुङ फुङ बाइबल गरेर हुँदैन हप्ताको एक दिन निकाल्ने बुङ बुङ गऱ्यो भने तपाईँ त के यसो यसो टक भने धुलोहरू टक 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 फुङ फुङ भुङ भनेको पहिला अनि बाइबल हान्ने अनि त्यसपछि चाहिँ झोलामा ल्याउने अनि फेरि अनि फेरि आफ्नो टिकटकतिर लागिहाल्ने फेरि फेरि फेसबुक र युट्युबतिर लागिहाल्ने भन्नुभयो भने हुँदैन यसमा पनि लाग्नुपर्छ कोही कोही भन्छन् मेरो पहिलो प्रेमी येसु एकमात्र प्रेमी येसु भन्छन् अनि फेरि यसो बाइबल हेरेको त बाइबल त कहीँ तस्तै नयाँको नयाँ देखिन्छ के भएको भन्दाखेरि पढ्दै नपढेको रहेछ धुलै नलागेको भनेको पढ्दै नपढेको मेरो पहिलो प्रेमीको खोइ कुरा सुनेको प्रेमपत्र हो भने पढौँ न त प्रेमपत्र पढ्दैन प्रेमी प्रेमी भनेर मुखले चाहिँ भन्ने हुन्छ चा? प्रेमीको कत्तिको प्रेमी पत्र पढ्दै हुनुहुन्छ पहिला पार पहिला चिटिङ आउँदाखेरि आफै है कहिले आउँछ हुलाकबाट हो भने हेर्थ्यो हरे क्या प्रेमपत्रहरू लेख्ने चलनहरू थिए अहिले त अब त्यो गयो अब सिधै भिडियो कल त्यसले गर्दा परमेश्वरसँग पहिलो प्रेमीसँग समय बिताउनुहोस् उहाँको वचन तपाईँको मुखमा छ यो कुरा सङ्खार नगर्नुहोस् ढल नफलाइकन अगाडि बढ्नुहोस् अन्जिरको बोट किम्बुको बोट समस्या सानातिनो होइन पहाड तपाईँले हटाउन सक्ने क्षमता खुबी तपाईँसँग अधिकार छ आई मेन जे बाँधेऊ बाँधिनेछ भनेर म त्यो अठारको अठारमा भन्नुभएको छ जे तिमीले बाँध्छौ स्वर्गमा पनि बाँधिनेछ जे तिमीले खोल्छौ स्वर्गमा पनि खोलिनेछ आमेन त्यसैले तपाईँहरू एकदमै अगाडि बढ्नुहोस् आमेन